नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। नेकपामा स्थायी समितिको बैठक रोकेर गुटगत बेला तीव्र। ओलीलाई प्रधानमन्त्री र पार्टी अध्यक्ष दुवै पदबाट हटाउने विरोधी खेमाको रणनीति कुनै हालतमा नछाड्ने ओलीको अडान। कोरोना संक्रमित 14,000 नागे, 2,000 बढी 18 वर्ष मुनिका बाल बालिकालाई घरमै राख्न र भिडभाडबाट जोगाउन अभिभावकलाई स्वास्थ्य मन्त्रालयको आग्रह। सामान अभावमा प्रयोगशालाको क्षमता अनुसार पनि परीक्षण हुन छाड्यो। दैनिक परीक्षण 5,000 भन्दा कम। चिकित्सक भन्छन् स्वास्थ्य मन्त्रालयको काम अरूलाई जिम्मा लगाउँदा समस्या। 1.5 महिनापछि खुलेको शेयर बजारमा दोस्रो दिन पनि उल्लेख्य सुधार। नेप्सेमा 75 अङ्कको वृद्धि, कारोबार 40 करोड नाग्यो। र चीनले ल्याएको नयाँ सुरक्षा कानुनको विरोधमा हङकङमा प्रदर्शन, 200 जना पक्राउ। नेकपा स्थायी समितिको बैठकमा आज पनि असन्तुष्ट खेमाका नेताहरूले प्रधानमन्त्री र पार्टी अध्यक्ष दुवै पद छाड्न केपी शर्मा ओलीलाई दबाब दिएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको आजको बैठकमा 5 नेताहरूले आआफ्नो धारणा राखेका थिए। बैठकको पूर्व निर्धारित एजेन्डामा प्रवेश नगरी आज पनि नेताहरूले प्रधानमन्त्री ओलीले दिएको अभिव्यक्तिलाई लिएर धारणा राखेका थिए। बैठकमा लीलामणि पोखरेलले प्रधानमन्त्री ओलीले भने अनुसार नै विदेशीको षड्यन्त्रमा नेताहरू संलग्न भएको पाइए त्यो अपराध हुने भन्दै कानुनी दायरामा ल्याउनु पर्ने बताए। बाह्य शक्ति लागेको हो भने पनि त्यसको छानबिन गर्नुपर्ने उनको भनाइ थियो। मातृका यादवले पनि प्रधानमन्त्रीको अभिव्यक्ति पद सुहाउँदो नभएको टिप्पणी गरे। पर्यटन मन्त्री योगेश भट्टराईले भने सबैले आफ्नो ठाउँमा भएका कमी कमजोरी सच्याउँदै आत्मालोचना गरेर अघि बढ्नुपर्नेमा जोड दिएका थिए। उनले स्थायी समिति बैठक स्थगित गरेर भए पनि नेताहरू संवादमा जुटी तिक्तता अन्त्य गर्नुपर्ने सुझाव दिएका थिए। त्यही बीचमा दुई अध्यक्षबीच बैठक स्थगित गर्ने सहमति भएको थियो। पाँचजना कमरेडहरूले आफ्नो विचार राख्नु भएको छ, जसमा कमरेड नन्दकुमार प्रसाई, कमरेड लीलामणि पोखरेल, कमरेड मातृका यादव, कमरेड पेशल खतिवडा र कमरेड योगेश भट्टराई। त्यस पछाडि आजको बैठक स्थगित गरिएको छ। आज प्रतिनिधि सभामा एकजना बहालवाला नै सांसदको निधन भएको कारणले यसको शोक प्रस्ताव र श्रद्धाञ्जली कार्यक्रम हुने भएकोले आज स्थायी समितिको बैठक स्थगित गरिएको छ। भोलि 11 बजे फेरि बैठक बस्नेछ। स्थायी समिति बैठक अघि प्रधानमन्त्री ओलीले बिहान आफू निकट नेता र केही मन्त्रीसँग परामर्श गरेका थिए। उनले उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल, गृहमन्त्री रामबहादुर थापा, पर्यटन मन्त्री योगेश भट्टराई र कृषि मन्त्री घनश्याम भुसाललाई बालुवाटारमा बोलाएर छलफल गरेका हुन्। यस्तै प्रदेश 5 र गण्डकीका मुख्यमन्त्रीद्वय शङ्कर पोखरेल र पृथ्वी सुब्बा गुरुङसँग पनि परामर्श गरेका थिए। संसद बैठकका कारण आज 1 घण्टा बसेर स्थगित भएको बैठक भोलि बिहान 11 बजे पुनः बस्ने तय भएको छ। स्थायी समितिको बैठक भोलिसम्मका लागि स्थगित गरेका नेताहरू गुटगत भेलालाई भने निरन्तरता दिइरहेका छन्। बुधबारको स्थायी समिति बैठक 1 घण्टा मात्रै बसेर सकिना साथ अध्यक्ष ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल पक्षका नेताहरूले गुटगत भेलालाई तीव्र बनाएका छन्। भोलिका लागि तय भएको स्थायी समिति बैठकमा कसरी प्रस्तुत हुने भन्ने रणनीति बनाउन दुवै पक्षका नेताहरू छलफलमा जुटेका हुन्। ओली पक्षको भेला बालुवाटारमा दिनभर चलेको थियो। त्यहाँ ईश्वर पोखरेल, सुभाष नेङमाङ, महासचिव विष्णु पौडेल, शङ्कर पोखरेल लगायत पृथ्वी सुब्बा गुरुङ लगायत सहभागी थिए। अध्यक्ष दाहाल र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षको भेला ललितपुरको झम्सीखेल स्थित एक रेस्टुरेन्टमा बसेको छ। त्यहाँ वरिष्ठ नेता झलनाथ खनाल, उपाध्यक्ष वामदेव गौतम र गृहमन्त्री रामबहादुर थापा सहित अन्य प्रभावशाली स्थायी समिति सदस्यहरू सहभागी छन्। प्रधानमन्त्री ओलीले आज बिहान पनि आफू निकट नेताहरूसँग परामर्श गरेका थिए। पार्टी विवाद फुटको संघारमा पुगेको भन्दै दुवैतर्फका केही नेताहरूले सहमतिको बिन्दु पहिल्याउन आग्रह गरेका छन्। तर अहिलेसम्म सहमति हुन सकेको छैन। दाहाल सहितका असन्तुष्ट खेमाका अधिकांश नेताहरूले सरकार र पार्टी सञ्चालन गर्न असफल भएको निष्कर्ष निकाल्दै स्थायी समिति बैठकमै ओलीले दुवै पदबाट राजीनामा दिनुपर्ने माग गरेका थिए। अहिले प्रधानमन्त्री
ओली विपक्षी खेमाका नेताहरू गुटगत भेलामा व्यस्त छन्। यसै विषयमा हामीलाई थप जानकारी दिन हाम्रा संवाददाता सुबिन्द्र अहिले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सुबिन्द्रजी, अहिले के भइरहेको छ हामीलाई जानकारी दिनुहोस् न। अनिताजी, अहिले म यो ललितपुरको झम्सीखेल स्थित यो रेस्टुरेन्टमा छु र जहाँ माधव नेपाल, पुष्पकमल दाहाल प्रचण्ड र झलनाथ खनाल लगायतका नेताहरू अहिले यो झम्सीखेल स्थित यो रेस्टुरेन्टमा बसेर छलफल गरिराखेको हामीले जानकारी पाएका छौँ। अघि 5:30 बजे, बेलुका 5:30 बजेदेखि जारी बैठकमा रामबहादुर थापा बादल र वर्षमान पुन अनन्त लगायतका नेताहरू, मन्त्रीहरू अहिले यहाँ प्रचण्ड निकट मन्त्रीहरू अहिले यो बैठकमा सामेल भएको हामीले जानकारी पाएका छौँ र केही बेर अघि वामदेव गौतम यस भेलाबाट निस्किनु भएको छ र हामीले जानकारी पाएअनुसार भोलि हुने स्थायी समिति बैठकमा प्रस्तुत हुनका लागि र प्रधानमन्त्री केपी शर्मा ओलीका वचनलाई कसरी प्रस्तुत गर्ने र उहाँसँगको जुन कटुता छ त्यसमा कसरी प्रस्तुत हुने भन्ने विषयमा छलफल भइरहेको हामीले जानकारी पाएका छौँ। तथापि केही बेर अघि सुरु भएको भनिएको बैठक सकिन लागेको जानकारी पाइराख्दा पनि भर्खर एकजना नेता मात्र निक्लिनु भएको छ। अन्य नेताहरू भित्रै बैठकमा हुनुहुन्छ र हामी कुरिरहेका छौँ यस बैठकले के निष्कर्ष निकाल्छ भनेर। यति भइराख्दा अनिताजी, यहाँ अन्य नेताहरूको पनि आगमन हुने कुराहरू भइरहेको छ। अनिताजी, सुबिन्द्रजी, जुन झम्सीखेलमा चाहिँ ओली विरोधी पक्षहरूको भेला भइरहेको छ भनेर यहाँले जानकारी दिनुभएको छ र प्रधानमन्त्री उता बालुवाटारमा पनि प्रधानमन्त्री पक्षका नेताहरू छलफलमा व्यस्त छन्, के बुझिन्छ यो, के आकलन गर्न सक्छ, के बुझिरहनु भएको छ यहाँले? केही दिन अघि प्रधानमन्त्री केपी शर्मा ओलीले जुन पार्टीभित्रको विवाद थियो त्यसलाई छताछुल्ल पार्दै पार्टीबाट आफूलाई हटाउन खोजिएको र त्यो सँगसँगै नै स्थायी कमिटी बैठकमा जसरी प्रधानमन्त्री ओलीको राजीनामा मागिएको र अध्यक्ष पदबाट समेत राजीनामा मागिएको कुराहरू छ, त्यसले गर्दा अहिले प्रधानमन्त्री इत्तरका जुन नेताहरूको बैठक छ यसले पार्टीलाई अझ झनै विवादित र त्यहाँभित्रको जुन गुटगत समस्या थियो त्यसलाई अझ बाहिर लिएर आएको छ। यसले पार्टीभित्र जुन किसिमका विवाद र अप्ठ्याराहरू छन् यसलाई सल्टाउनको लागि पार्टीभित्रै बैठक र सभा गर्नुको सट्टा गुटगत बैठक गरेर यसले दुई खेमालाई अझ प्रस्ट्याएको देखिन्छ र पार्टी फुटाउने र जुटाउने कुराहरू जुन भइरहेको भनिएको छ, दलका नेताहरू र स्थायी कमिटी सदस्यहरूले नै भनिरहेका छन्। यसले यो बैठक गुटगत भेलाको बैठकले यो कुरालाई अझ उजागर गरेको छ। सुबिन्द्रजी, जुन यहाँले भन्नुभयो गृहमन्त्री रामबहादुर थापा चाहिँ अहिले प्रचण्ड पक्षमा छलफलमा समावेश हुनुभएको छ भनेर यहाँले भन्नुभएको छ एकछिन अगाडि। हिजो उहाँ ओली पक्षमा हुनुहुन्थ्यो, के बुझ्न सकिन्छ? उहाँ के अहिले फेरि प्रचण्ड पक्षमै आइसक्नु भएको हो अथवा के बुझिन्छ यसलाई? अहिले यो भेला जुन गुटगत भेला छ यसमा दुवैतर्फ गृहमन्त्री रामबहादुर थापा गएको देख्दा एक त मिलाउनको लागि दुवै पक्षलाई नजिक ल्याउनको लागि पनि हो कि भन्ने नि आशंका गर्न सकिन्छ भने दुवैतर्फ कतापट्टि आफ्नो पल्ला भारी पर्छ र जसले गर्दा निर्णायक शब्द दिने र निर्णायक भोट दिने अवस्था आउँछ भनेर त्यसलाई मूल्याङ्कन गरिरहेको पनि हामीले अनुमान गर्न सक्छौँ। तथापि यहाँ दुवै पक्षका भेलाहरू आफ्ना ठाउँमा भइरहेका देख्दाखेरि यसले पार्टीलाई अझ विवादित र अप्ठ्यारो अवस्था झनै देखाइराख्ने हो कि भन्ने मूल्याङ्कन गर्न सकिन्छ। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता सुबिन्द्र श्रेष्ठ। अहिले पुष्पकमल दाहाल, माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम लगायतका नेताहरू गुटगत छलफलमा छन्। ओली विपक्षका नेताहरू यसबारेमा हामीलाई जानकारी गराउनुहुँदै। सचिवालय र स्थायी समितिमा रक्षात्मक बनेका पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो बचाउको रणनीतिमा लागेका छन् भने अर्का अध्यक्ष पुष्पकमल दाहाल, वरिष्ठ नेता माधव नेपाल र झलनाथ खनाल सहितको विरोधी खेमा ओलीलाई पार्टी अध्यक्ष र प्रधानमन्त्री दुवै पदबाट जसरी पनि हटाउने रणनीतिमा छ। हेरौँ यी दुई खेमासँग के रणनीति र विकल्प छन् त।
पार्टी अध्यक्ष र प्रधानमन्त्रीबाट केपी शर्मा ओलीलाई निर्णायक धक्का दिने प्रयासमा विरोधी खेमा छ। यस अघिका पटकका प्रयास असफल भएपछि यसपालि कुनै पनि नाममा सम्झौता नगर्ने यस खेमाको अडान छ। यसका लागि स्थायी समिति बैठककै दौरान ओलीलाई गलाएर राजीनामा दिन लगाउनेमा यस खेमाको पहिलो प्रयास हुनेछ। राजीनामा नदिए बैठकको बहुमतबाटै निर्णय गरी पछाड्न निर्देशन दिने तयारी छ। स्थायी समितिको दबाव नमाने केन्द्रीय समितिको बैठक बोलाउने र त्यहीबाट दबाव दिने यस रणनीति पनि बनाइएको छ। संसदीय दलमा यो खेमा त्यति बलियो नभएकाले सचिवालय, स्थायी र केन्द्रीय समितिबाटै दबाव दिनुपर्ने अवस्था छ। यसो गर्दा पनि ओली नगलेमा पार्टीको निर्णय कार्यान्वयनका लागि दबावका अरू विकल्प खोज्न सक्छ। अहिले ओलीलाई गलाउनका लागि नेकपाका असन्तुष्ट प्रभावशाली नेता एक ठाउँमा उभिए पनि उनीहरूबीच शक्ति बाँडफाँडको कुरा मिलिसकेको छैन। दाहालले आफू प्रधानमन्त्री बन्ने र माधव नेपाललाई पार्टी अध्यक्ष वा अरू त्यस्तै विशेष भूमिका दिन सक्ने नेताहरूको भनाइ छ। तर दाहाललाई पूर्व एमाले खेमाले पूर्णतः स्वीकार गर्न नसक्ने एक थरीको अनुमान छ। बरु एक व्यक्ति एक पदको अवधारणामा जोड दिने ओली र दाहाल अध्यक्ष नै रहने सरकार नेपालले चलाउने गरी मध्यमार्गी बाटो पनि छलफलमा छ। नेपाल समन्वयकारी भूमिकामा रहेको भन्दै पार्टी पनि नफुट्ने र शक्ति बाँडफाँडको कुरा पनि मिल्ने गरी यो उपाय सुझाइएको उनी निकट नेताहरूको दाबी छ। नभन्दै सामाजिक सञ्जालदेखि भित्री परामर्श र स्थायी समितिका बैठकमा योगेश भट्टराई, घनश्याम भुषाल लगायतको मध्यमार्गी प्रस्तुति देखिएको छ। एकताबाट भाग्ने कसैलाई पनि छुट छैन। एकताबाट भागेर कहीँ पनि पुगिँदैन, दुर्घटना मात्रै हुन्छ। त्यसकारणले अहिले उठेका समस्याहरूलाई हल गर्दै नयाँ जगमा फेरि पार्टीलाई एकताबद्ध बनाउनु पर्यो, नेताहरूको बिचमा विश्वासलाई कायम गर्नु पर्यो, हार्दिकता बढाउनु पर्यो, छलफल हुनु पर्यो, पार्टी र सरकारको बिचमा एकदमै समन्वयात्मक र घनिष्ठ सम्बन्ध स्थापित हुनु पर्यो। सरकारले पार्टीलाई सहयोग गर्नु पर्यो, पार्टीले सरकारको अपनत्व लिनु पर्यो। उता पार्टी भित्रैबाट दुवै पद छाड्न दबाब आइरहेका बेला ओली भने कुनै पनि पद सहजै छाड्न तयार छैनन्। बरु विरोधी मोर्चालाई जसरी हुन्छ कमजोर बनाउने उपायमै उनी लागेका छन्। यस अघिको 5 वर्षे सहमति सम्झाउँदै सरकार आफूले चलाउने र पार्टीमा निर्णय लिन सक्ने अधिकार दाहाललाई दिन सक्छन्। तर यसअघि कार्यकारी अध्यक्ष पाएको भनिएका बेला धोका खाएको दाहालको बुझाइ छ। त्यसका निम्ति उनी सहजै तयार नहुन सक्छन्। त्यसैले उनले दबाब बढाउँदै गएमा ओलीले प्रधानमन्त्री 5 वर्ष नै चलाउने, अध्यक्ष छाड्ने र तत्काल महाधिवेशन आह्वान गर्ने विकल्पमा सहमति जनाउन सक्छन्। बरु शीर्ष नेताहरूबीच अझै शक्ति बाँडफाँड गर्न उनी राजी हुनेछन्। यी विकल्प असफल भए ओलीले प्रधानमन्त्रीको रूपमा दोस्रो पुस्तालाई अघि सार्ने र त्यसमा संसदीय दलबाट आफ्ना तर्फबाट सहयोग गर्ने उपाय अघि सार्न सक्नेछन्। त्यसो गर्दा उनले दाहाल, खनाल, नेपाल र गौतमलाई पद हस्तान्तरण गर्नुपर्ने छैन। यस विषयमा उनले दोस्रो तहका युवा नेताहरूसँग पनि छलफल चलाएको बुझिएको छ। यी कुनै उपाय काम नलागेर उनी बहिर्गमनकै डिलमा पुगेर संसद अधिवेशन अन्त्य गरी पार्टी फुटाउन सजिलो हुने अध्यादेश ल्याउन सक्ने विरोधी खेमाको आकलन छ। विवाद लम्बिँदै गएमा मध्यावधि चुनाव घोषणा गर्ने विकल्प पनि उनीसँग छ। तर स्थायी समितिमा देखिएको किचलो अझ फराकिलो बनाउने भन्दा सानो समूहमा सघन संवाद गरेर तिक्तता मेटाउने प्रयासमा पनि केही नेताहरू लागिरहेका छन्। विधानमै पनि के व्यवस्था गरेका छ भने सबै कुरा सहमतिका साथ हुनेछ भनेको छ। अनि अहिले उहाँलाई निकाल्नु चाहिँ नि सहमतिको कुरा हुन्छ र हुँदैन। त्यसकारणले हाम्रो विधानको विशेष व्यवस्था छ। कहिलेकाहीँ सामान्य लेलिङवादी संगठनात्मक सिद्धान्तको कुरा एउटा कुरा होला, तर विशिष्ट अवस्थामा विशिष्ट कुरा नै प्रधान हुन्छ। त्यसकारण विशिष्ट ढङ्गले नै हाम्रो पार्टीको आन्तरिक व्यवस्थापन गरिन्छ र अहिले केही चित्त नबुझेका अप्ठ्यारा असजिला या काम गर्न कसैलाई अब इच्छा भएका पर्याप्त नपाएको कुरा छन् भने ती पर्याप्त ढङ्गले नै काम पाउने गरी व्यवस्था गरिन्छ। तर प्रधानमन्त्री या पार्टी अध्यक्षबाट हट्ने भन्ने माग चाहिँ अलि जिद्दीवाला कुरा हो। यो बाल हट हो, यस्तो कुरा कसैले गर्नु हुँदैन। केही नेताहरूले स्थायी समितिमा भएको छलफल सहमति उन्मुख नभएमा पुनः सचिवालय बैठकमै लगेर छलफल गर्नुपर्ने विकल्प पनि अघि सारेका छन्। तर दाहाल नेतृत्वको विरोधी खेमा यसैपालि वारपार गर्नुपर्ने अडानमा देखिन्छ भने ओली पछि कुनै पनि हालतमा नझुक्ने बताइरहेको छ। कान्तिपुर समाचारका लागि बाबुराम तिमिल सिन्हा, काठमाडौँ। पछिल्लो 24 घण्टामा 482 जना नयाँ संक्रमित थपिएका छन्। अहिलेसम्म देशभर भाइरस संक्रमितको संख्या 14,046 पुगेको छ। आज 40 वटा यस्तै बाजुरामा
45, महोत्तरीमा 36, कैलालीमा 27, झापामा 24, सुर्खेतमा 22, धनुषामा 21, डोटी र बझाङमा 18 जना सङ्क्रमित बढेका छन्। यसै गरी सल्यानमा 15, चितवनमा 12, बर्दिया, बाँके र नवलपरासी पूर्वमा 11 जना र काठमाडौँमा 7 जना बिरामी भेटिएका छन्। प्रदेशगत रूपमा अहिलेसम्म प्रदेश 2 मा सबैभन्दा धेरै छन्, त्यहाँ 3856 जनामा सङ्क्रमण देखिएको छ। प्रदेश 5 मा 3843 जना सङ्क्रमित छन्। सुदूरपश्चिममा सङ्क्रमितको सङ्ख्या 2700 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। सङ्क्रमित मध्ये 30 जनाको मृत्यु भएको छ। शनिबार राति अछामको रामा रोशनमा मृत्यु भएका 45 वर्षीय पुरुषमा सङ्क्रमण पुष्टि भएको छ। उनी भारतबाट गौरी फान्टा नाका हुँदै जेठ 27 गते गाउँ पुगेका थिए। आज अहिलेसम्मकै धेरै 1462 जना निको भएर घर फर्किएका छन्। निको हुनेको सङ्ख्या 4656 पुगेको छ। सरकारले कोरोना सङ्क्रमणको जोखिम बढेको भन्दै बालबालिकालाई सकभर घरबाट बाहिर जान नदिन र भिडभाडबाट जोगाउन अभिभावकसँग आग्रह गरेको छ। बालबालिकामा सङ्क्रमण बढ्न थालेको र उनीहरूबाट अरूमा पनि भाइरस सर्ने खतरा बढी हुने भन्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अभिभावकले विशेष सावधानी अपनाउनु पर्नेमा जोड दिएको छ। मन्त्रालयका अनुसार हालसम्म 2061 जना 18 वर्षभन्दा कम उमेरका बालबालिकालाई सङ्क्रमण भएको छ। सुदूरपश्चिम प्रदेशको अछाममा मात्रै 152 जना बालबालिका सङ्क्रमित छन्। उनीहरू बाबुआमासँगै भारतबाट फर्किएका हुन्। नेपालमा हालसम्म 2061 जना 18 वर्ष मुनिका बालबालिकालाई कोरोना सङ्क्रमण भएको पुष्टि भएको छ। बालबालिकालाई कोरोना सङ्क्रमणबाट बचाउने आमा बुबा र अन्य अभिभावकहरूको मुख्य जिम्मेवारी हुन्छ। सङ्क्रमित बालबालिकाको अरूलाई सार्ने सम्भावना बढी भएकोले आमा बुबा सचेत भई बालबालिकाहरूलाई सकेसम्म घरमै राख्ने, कोरोना सङ्क्रमण हुन नदिन सकेसम्म घरमै राखिराख्ने, भिडभाडमा नलैजाने। मन्त्रालयले घर बाहिर निस्कनै परेमा मास्क लगाउन, साबुन पानीले हात धुन र सेनिटाइजर प्रयोग गर्न समेत आग्रह गरेको छ। ब्रेकपछि समाचारमा स्वागत छ। कोरोना भाइरसको सङ्क्रमण झन्झन बढ्दै गए पनि परीक्षण भने खुम्चिँदै गएको छ। प्रयोगशाला विस्तार गरिँदा पनि परीक्षणका लागि स्वास्थ्य मन्त्रालयले अत्यावश्यक सामग्रीको व्यवस्थापन गर्न नसक्दा दैनिक परीक्षण 5000 भन्दा पनि कम छ। अधिकतम 7000 सम्म पुर्याइएको परीक्षणको दायरा पछिल्ला दिनमा 4000 को हाराहारीमा खुम्चिएको छ। बुधबार 4886 नमुना परीक्षण गरिएको छ भने मङ्गलबार 4711 नमुना मात्र परीक्षण गरिएको थियो। अहिलेसम्म जम्मा 2,33,000 नमुनाको PCR परीक्षण गरिए पनि केही दिन यता नमुना सङ्कलन नै घटाइएको छ। सरकारले 22 वटा प्रयोगशाला आफैले व्यवस्थापन गरिरहेको छ भने बाँकी केही प्रयोगशालालाई परीक्षण अनुमति दिइएको छ। अझ परीक्षण बढाउन निजीलाई समेत सरकारले नै नमुना दिने र त्यस बापतको लागत बिहोर्ने भनेको छ। तर क्षमता अनुसार परीक्षण गर्नै नसकेको छ। बरु अटोमेसन किनेर दैनिक 10,000 भन्दा बढी परीक्षण गर्ने मन्त्रालयका अधिकारी बताइरहेका छन्। गरिएको छ र दिन प्रतिदिन परीक्षणको दर वृद्धि हुँदै गइरहेको छ। सबै प्रदेशहरूमा प्रयोगशालाको स्थापना भएकोले बिरामीको पहुँचमा प्रयोगशाला सेवा विस्तार भएको छ। पछिल्लो निर्देशिका अनुसार लक्षण नदेखिएकालाई परीक्षण गर्न छाडिएपछि सङ्ख्या पनि घट्दै गएको मन्त्रालयको दाबी छ। लक्षण नदेखिएकाहरूलाई परीक्षण गर्दा स्वास्थ्य सामग्रीको खपत बढ्ने र भोलिका दिनमा अभाव हुन सक्ने भएकाले मन्त्रालयले लक्षण नदेखिएकालाई मात्र परीक्षण गर्ने निर्देशिका बनाएको हो। नेपालमा कोरोना भाइरस सङ्क्रमितको सङ्ख्या दैनिक बढ्दै गए पनि परीक्षण साँघुरिएको छ। स्वास्थ्य मन्त्रालयले अत्यावश्यक सामग्रीको जोहो गर्न सकेको छैन। खरिद प्रक्रियाहरू विवादित बनेका छन्। क्वारेन्टिनदेखि आइसोलेसनको अवस्था अस्तव्यस्त छ। महामारी नियन्त्रणमा सरकारी संयन्त्रले किन ठिक ढङ्गले काम गर्न सकेको छैन त? यसै सन्दर्भमा हाम्रा सहकर्मी कृपाल गौतमले नेपाल मेडिकल काउन्सिलका अध्यक्ष एवं विपद व्यवस्थापनमा सरकारको भूमिकालाई नजिकबाट नियालिरहेका डाक्टर भगवान कोइरालासँग कुराकानी गरेका छन्। हालसम्म नेपालमा 14,000 को हाराहारीमा कोरोनाको सङ्क्रमितहरू देखिसकेको छन्। अहिलेको यो अवस्थामा परीक्षण झन् बढ्नुपर्ने हो, तर विडम्बना हाम्रोमा परीक्षण घटिरहेको छ। यस्तो किन भएको होला? यो विषयमा म आफै पनि धेरै छलफलमा इन्भल्भ भएर एक हिसाबले भन्या नलागेर विक्षिप्त भएर हिँडेको बेला पनि हो कि हाम्रो टेस्टिङको दायरा बढाउन सकिने थियो, अझै सकिने सम्भावना छन्, त्यो सबै एक्सप्लोर भएन
भन्ने कुरामा मेरो ठुलो एउटा चाहिँ विमति छ। त्यति हुँदाहुँदै पनि टेस्टिङको क्षमता त पहिलाभन्दा बढेकै मान्नुपर्छ, त्यसलाई चाहिँ एकहोरो क्रिटिसाइज पनि नगरौँ। अब यसमा चाहिँ अब नियमनकारी निकाय मन्त्रालय र त्यहाँको लिडरसिपको दायित्व त छ नै, तर हाम्रा प्रयोगशाला, केन्द्रीय प्रयोगशाला र अन्य प्रयोगशालाहरूले जति इनोभेसन तरिकाहरू प्रयोग गर्नुपर्ने हो त्यो गरेका छैन र त्यसमा ठुलो कमजोरी म देख्छु। अहिलेको दायरालाई चाहिँ पुल टेस्टिङबाट र डाइरेक्ट स्वाब टेस्टिङ जुन अमेरिकामा पनि एप्रुभ टेक्नोलोजी र टेक्निक भनिन्छ, त्यो चिज चाहिँ 2 महिना अगाडिदेखि हामीले पुस गरेको त्यो प्रयोग गरौँ भनेर त्यो हुन सकेको छैन। हाम्रो देशको सन्दर्भमा भनौँ न क्वारेन्टिन र आइसोलेसनहरू व्यवस्थित छैनन्, समयमै औषधि आपूर्ति हुन सकेको छैन, व्यवस्थापनको पाटोहरू हेर्ने हो भने पनि त्यो पनि एकदम निकै नै कमजोर छ। यसमा दोषी र जिम्मेवारीको डाक्टर साहब यो त असक्षमताको हद भएन र? 4वटा सीको प्रब्लम देख्छु कि म चाहिँ। एउटा चाहिँ कमान्डरसिप हैन, कमान्ड गर्ने चाहिँ सेन्ट्रल कमान्डको, एउटा स्वास्थ्य मन्त्रालयको पोलिटिकल कमान्ड छ, सचिवजी आउनु भएको छ, नयाँ राम्रो सचिवजी हुनुहुन्छ, तर पनि त्यो कमान्डले आफू मातहतका निकायलाई कमान्ड गर्ने, परिचालन गर्ने हैन, अनि असक्षमलाई हटाउने र सक्षमलाई प्रमोट गर्ने नन पोलिटिकल हिसाबले, त्यो रोल चाहिँ म कहीँ न केही कमी देख्छु। 2 अर्को कमान्डको कुरा, हाम्रो स्वास्थ्यको पोलिटिकल लिडरसिप हो, म स्वास्थ्य मन्त्रीजी हो, हि इज ए नाइस गाई आई नो, तर नाइस इज नट इनफ, पुग्दैन। नाइस मात्रै भएर अनेस्ट मात्रै भएर काम हुँदैन यस्तो बेलामा। उहाँले प्रधानमन्त्रीकोमा गएर सेकेन्ड इन कमान्ड इन द नेसन आज चाहिँ स्वास्थ्य मन्त्री हुनुपर्ने होइन, अरू हुने हो र कमान्डर आज। स्वास्थ्यले जति आफ्नो उपस्थिति देशभित्र डिमान्ड पुरा गर्नलाई, रिसोर्स मोबिलाइजेसनको लागि निर्णय गर्ने भूमिकामा राख्नुपर्ने, त्यहाँ चाहिँ कमी स्पष्ट देखिन्छ। त्यसमा चाहिँ हामीलाई चिन्ता छ, किनभने जति उहाँ बलियो हुनुभयो आफ्नो मातहत र प्रधानमन्त्रीको अगाडि, त्यति नै स्वास्थ्य क्षेत्र चाहिँ संयमित र नियन्त्रित हुँदै जाने हो। अब त्यसमा चाहिँ छ। दोस्रो सी कोअर्डिनेसन, तलको चाहिँ आफ्नो गाइडलाइन बनाइरहेछन् प्रदेशहरूले, आफूले केन्द्रबाट चाहिँ इनिसिएटिभ लिएर गर्न सके भए सायद कम हुन्थ्यो होला हैन। अलिअलि क्लिन डिलमा पनि प्रब्लम छ, त्यसमा चाहिँ मन्त्रालयलाई जति गाली भएको छ बजारमा, मन्त्रालय आफै चाहिँ त्यसमा त्यति संलग्न छैन क्लिन डिलमा चाहिँ। त्यसमा चाहिँ मैले यति भनिदिनै पर्छ अनेस्ट भएर हैन। त्यो अन्तका को छन् तल माथि, त्यो म अहिले जान्न। चौथो कुरा भनेको चाहिँ यो कोअर्डिनेसनको भयो, अनि कम्पिटेन्सको कुरा। कतिपय साथीहरू चाहिँ कम्पिटेन्ट पनि छैनन् आफ्नो काम गर्नलाई, अब त्यो त एउटा चाहिँ दुर्भाग्य हो, त्यो कारणले पनि काम भएको छैन। तपाईँ आफै पनि स्वास्थ्य मन्त्रालयको सल्लाहकार समितिमा हुनुहुन्छ, तपाईँहरूले दिएको सल्लाह चाहिँ कतिको इम्प्लिमेन्ट हुन्छ? होइन, म आज तपाईँ मार्फत फेरि अर्को कुरा यहाँ स्पष्ट जनसमुदायलाई गरिदिनु पर्ने हो। म सल्लाहकार होइन, म नेपाल मेडिकल काउन्सिलको चेयरम्यान हो र मेरो दायित्व चाहिँ म एज ए चेयरको हैसियतले जनताको स्वास्थ्य सुरक्षामा सहयोग पुर्याउने हो। काम मूलतः डक्टरहरूको कामलाई नियमित गर्ने हो। हाम्रो अस्पताल व्यवस्थापन पनि हेर्ने काम चाहिँ काउन्सिलको होइन, त्यहाँ भ्रम छ। तर म त्यही हैसियतमा भलिन्टियरली मन्त्रालयको काम मार्फत गर्न गएको पहिलो 60 दिन बहुत इन्गेज भयौँ हामी चाहिँ। म औपचारिक सल्लाहकार छैन र केही समयदेखि म आफै भलिन्टियरली सल्लाह दियो, तर त्यो त दिएको सल्लाह नलागेपछि त त्यो सधैँपछि लागेर हिँड्ने कुरा सकिँदैन। त्यही कारणले केही समयदेखि म काउन्सिलको दायराभित्र छु र केही प्रतिनिधित्वमूलक काम गर्नुपर्ने बैठकहरूमा जान्छु। तर यसो भनौँ, त्यो कुरा मैले एउटा यहाँहरूलाई मैले स्पष्टीकरण दिँदै पनि के भन्नुपर्छ भने सल्लाहहरू सबै लागेका छैन। मैले जस्तो भने मेरो 2-3टा कुरामा विमति छ। टेस्टिङको क्राइटेरिया मिलेन, गैर सरकारी क्षेत्रलाई जसरी हामीले इन्भल्भ गराएर चाहिँ अहिले संयमित गराउनु पर्ने थियो त्यसमा चुकेकै देखिन्छ। किनभने यहाँ यो सरकार ठुलो, अरू जम्मै खत्तम, त्यसो गरेर यो चल्नेवालै छैन। हामीसँग 6000 बेड सरकारी निकायभित्र छन्, अरूको 18-19 हजार बेड चाहिँ गैर सरकारी क्षेत्रमा छन्। तिनलाई रिक्रुट नगरिकन कोभिड पार लाग्छ। त्यसैले यसलाई हामीले अलिकति ठुलो दिल गरिकन हेर्नै पर्ने छ। छोटकरीमा भनौँ, कतिपय सुरुका 60 दिनमा हामीले धेरै गाइडलाइनहरू बनायौँ, सँगै गऱ्यौँ, त्यो काम पनि लाग्यो र सुरुको दिनमा लकडाउनदेखि लिएर अन्य कुराहरूले एक हिसाबले दिशानिर्देश गर्न मद्दत चाहिँ गर्यो। तर पछिल्लो समयमा सबै सल्लाह काम नलागेको जस्तो मलाई महसुस भइरहेछ। त्यसैले म अलिकति आफ्नै काउन्सिलको दायरा र बैठकहरू चाहिँ फर्मल बैठकहरूमा सीमित छु अहिले चाहिँ। यो कोभिड नियन्त्रणको लागि स्वास्थ्य मन्त्रालय, गृह मन्त्रालय र रक्षा मन्त्रालयहरूको एकदम निकै ठुलो भूमिका हुन्छ। अहिले तपाईँले यो महामारीको समयमा यिनीहरूको भूमिका कस्तो पाउनुभयो र अरू मन्त्रालयहरूको सहकार्य, उनीहरूको सपोर्टहरू कतिको पाउनु भएको छ यो नियन्त्रणको लागि? दिशानिर्देश गर्ने, स्ट्राटेजी तय गर्ने, पोलिसी तय गर्ने र डिरेक्सन तय गर्ने काम स्वास्थ्यको हुनुपर्ने। बिचबिचमा यो पनि अलि भत्क्यो होइन, अहिले मैले त्यो कुरा भनिहालेँ। तर त्यति हुँदाहुँदै पनि गृह र सिक्युरिटी निकायहरूले कहीँ चाहिँ गृहले चाहिने भन्दा बढी इनिसिएटिभ लिएको र स्वास्थ्य पछाडि परेको देखिन्छ।
कहीँ कहीँ चाहिँ सहयोग अलिकति लिमिटेड भएको देखिन्छ। तर समग्रमा चाहिँ सुरक्षा निकायले सहयोग गरेकै मैले बुझेको छु। खरिदको मामिलामा सेना तानिएको विषयमा प्रवेश गर्न चाहन्न, त्यो छुट्टै हिसाबले चाहिँ यहाँहरूले बुझ्नु होला। तर त्यो बाहेक सिसिएमसीको सहयोग अहिलेको कोभिड नियन्त्रणमा मैले सकारात्मकै देखेको छु। त्यसलाई खालि ठिक तरिकाले प्रयोग गर्न जान्नु पऱ्यो। मैले भने यहाँ लिडरसिप स्वास्थ्यको हुनु पऱ्यो, डिरेक्सन स्वास्थ्यको हुनु पऱ्यो, कमान्ड स्वास्थ्यको हुनु पऱ्यो। त काम त उहाँले गरिदिएको राम्रै भएको छ र भएको पनि छ। त्यसैले यो विषय चाहिँ नि मेरो यो हो। तर मलाई फेरि पनि के भन्नु छ भने अर्थ मन्त्रालय, गृह र चाहिँ स्वास्थ्य मन्त्रालय प्रधानमन्त्रीको नेतृत्वमा बसेर एकदम स्विफ्ट, ऱ्यापिड, अल पावरफुल टिम बन्नुपर्छ। यो जम्बो समन्वय समितिको मैले खास अर्थ देख्दिनँ। उच्च शिक्षा अध्ययनका लागि विदेशका विभिन्न विश्वविद्यालयमा भर्ना भई भिसा समेत आइसकेका 5000 भन्दा बढी विद्यार्थी महामारीका कारण प्रभावित भएका छन्। एकातिर कलेजमा बुझाएको शुल्क र शैक्षिक सत्रलाई लिएर अभिभावकमा चिन्ता छ भने अर्कातिर अन्तर्राष्ट्रिय उडान कहिले खुल्छ भन्ने अन्यल छ। उच्च शिक्षा अध्ययनका लागि वर्षेनी 65,000 हाराहारी विद्यार्थी विदेश जान्छन्। ती मध्ये सबैभन्दा बढी अस्ट्रेलिया, जापान, कोरिया लगायतमा छन्। उच्च शिक्षाका लागि विदेश जान भन्दै यस वर्ष 33,000 विद्यार्थीले नो अब्जेक्सन लेटर लिएकामा करिब 10,000 जना लकडाउनका कारण जान पाएका छैनन्। अस्ट्रेलियाको प्रवेशाज्ञा पाएर रोकिएका मात्रै 1200 छन्। थप 2200 जना प्रवेशाज्ञाको प्रक्रियामा छन्। जापानमा 6,000 विद्यार्थीले पढ्न जाने अनुमति लिएर बसेका छन्। ती मध्ये 4100ले योग्यता परीक्षा उत्तीर्ण गरेका छन्। विभिन्न देशमा गरी 7,000 को हाराहारीमा विश्वविद्यालय कलेजमा अध्ययनका लागि प्रक्रिया पूरा गरी बैंक तथा वित्तीय संस्थाको ऋण लिएर शुल्क बुझाएका छन्। 32,980 विद्यार्थीहरूले यस आर्थिक वर्षमा नो अब्जेक्सन लेटर लिएर गएको अवस्था पनि छ। वास्तवमा उनीहरूको अफर लेटर आइसकेपछि नै हामीले नो अब्जेक्सन लेटर दिए हो। अफर लेटर आइसकेपछि नो अब्जेक्सन लेटर लिइसकेपछि नो अब्जेक्सन लेटरकै आधारमा ती सबै विद्यार्थीहरूले हाम्रो राष्ट्र बैंक मार्फत र विभिन्न ब्याङ्कहरू मार्फत एनओसी लेटरको आधारमा विदेशमा पैसा पठाउने किसिमको व्यवस्थापन गरिएको अवस्था छ। कतिपय विद्यार्थीहरू जानको लागि आतुर छन् र त्यसको लागि चाहिँ अहिले सबै ठाउँमा बन्दाबन्दी, धेरै जसो अन्तर्राष्ट्रिय उडानहरू विदेशमा पनि बन्द भएको कारणले सबै विद्यार्थीहरू जान सकिरहेका छैनन्। विदेशमा पढ्न जाने विद्यार्थीले 10 लाखको हाराहारीमा पहिलो किस्ताको शिक्षण शुल्क बुझाउनु पर्छ। यो हिसाबले 7,000 भन्दा बढी विद्यार्थीले विभिन्न कलेजमा 7 अर्ब भन्दा बढी शुल्क बुझाइसकेका छन्। कतिपय विश्वविद्यालय र कलेजले अनलाइन लगायत वैकल्पिक माध्यमबाट पढाउन थालेकाले पढाइ छुट्ने चिन्ता विद्यार्थीमा छ। धेरै विद्यार्थीहरूले पिए गरेर बसेका छन् भने कतिपय विद्यार्थीहरू भिजा लिएर पनि यहाँबाट अनलाइन क्लास लिइरहेका छन् र कति भिजा प्रोसेसमा बसेर अनलाइन क्लास लिइरहेका छन्। भिजा लिएर अनलाइन क्लास लिएकोलाई त इन्टेकमा कुनै असर परेन, तर जसले भिजा प्रोसेसमा बसेका छन् र अनलाइन क्लास लिइरहेको छ भने त्यसलाई चाहिँ भोलिको दिनमा कुनै देशले भिजा रिजेक्सन गर्यो भने त्यसमा असर पर्न सक्छ कि अब कुनै पनि युनिभर्सिटी कलेजले पढाइसकेपछि अनलाइन पढाइसकेपछि पैसा फिर्ता दिन नमान्न सक्छ। त्यो भएको हुनाले यी भोलि विद्यार्थीहरूमा हुने एउटा त मानसिक चाहिँ समस्याहरू, दोस्रो आर्थिक समस्याहरू चाहिँ आउँछ नै पक्कै पनि। पढ्ने नाममा नेपाली युवा विदेश पठाउने व्यवसाय फस्टाएपछि च्याउ जसरी उम्रेका संस्था पनि यतिखेर सङ्कटमा परेका छन्। बानेश्वर, पुतली सडक लगायतका क्षेत्रमा कोठै पिछे रहेका कतिपय संस्था बन्द हुन थालेका छन्। परामर्शदाता सङ्घका अनुसार देशभर करिब 17 अर्ब लगानीका 3,000 यस्ता संस्था खुलेका छन्, जसमध्ये 20% बन्द भइसकेका छन्। यो समयलाई स्वदेशमै गुणस्तरीय शिक्षाको प्रत्याभूति दिने तयारी सरकार र नीति निर्माताहरूले गर्न सके नेपालमै सम्भव हुने पढाइका लागि पनि विदेश जान मरिहत्ते गर्ने प्रवृत्ति निरुत्साहित गर्न सकिनेछ। यसबाट ठुलो रकम विदेशिनबाट रोकिनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ। शेयर बजार परिसूचक नेप्से बुधबार 75.77 अङ्कले बढेर 1336 अङ्क कायम भएको छ। 3 बजेसम्म कारोबार हुने शेयर बजारमा 12:30 बजे अघि नै 6% परिसूचक बढेपछि कारोबार बन्द भएको छ। बुधबार बजार खुलेको 13 मिनटमा 4% बढेका कारण 20 मिनटका लागि बन्द भएको थियो।
त्यसपछि खोलेको बजार 2 मिनेटमा 5% बढेपछि 40 मिनेट रोक्का भएको थियो भने 12:24 बजार 6% बढेपछि पुरै दिनका लागि कारोबार बन्द भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। बुधबार 40 करोड 73 लाखको कारोबार भएको छ भने 11,01,000 किता सेयर किनबेच भएको छ, जसमा सिटिजन बैंक, सारा किसान बैंक र नागरिक लगानी कोषका सेयरधनीले सबैभन्दा बढी कमाए भने नेसनल माइक्रो फाइनान्स, ओरिएन्टल होटल र नेपाल टेलिकमका सेयरधनी गुमाउनेको सूचीमा अग्रस्थानमा छन्। होटल बाहेक सबै समूहका परिसूचक बढेका छन्। जीवन बिमा परिसूचक सबैभन्दा बढी अर्थात् 548.53 र निर्जीवन बिमाको परिसूचक 322.41 अङ्कले बढेको थियो। सोमबारदेखि नियमित कारोबार हुन थालेको बजार पहिलो दिन 13 अङ्क हाराहारीले घटेको थियो। त्यसपछि मङ्गलबारदेखि निरन्तर सकारात्मक सर्किट लागेर बजार 3 बजे अगावै बन्द हुँदै आएको छ। मङ्गलबार बजार 72 अङ्कले बढेर बन्द भएकोमा बुधबार 75 अङ्कले बढेको छ। कोरोना महामारी र लकडाउनले सिङ्गो अर्थतन्त्र शिथिल बनेका बेला सेयर बजारमा भने 2 दिनदेखि उछाल आइरहेको छ। बजार खोलेपछि पहिलो दिन ओह्रालो लागेको सेयर मार्केट 2 दिनदेखि अस्वाभाविक रूपमा बढ्दा निर्धारित अवधिभरि पनि कारोबार हुन पाएको छैन। आखिर यस्तो उछाल किन आएको हो भनेर हामीले कारण खोतल्ने प्रयास गरेका छौँ। सुनौ सेयर विश्लेषक प्रकाश तिवारीको भनाइ। सेयर बजारमा लिस्टेड भएका कम्पनीहरूको चाहिँ पर्फर्मेन्स हजुरको ओभरनाइट चाहिँ हजुरको रातारात सुध्रिने होला, राम्रो डिभिडेन्ड आउन सक्ने भन्ने चाहिँ एक्सपेक्टेसन पनि छैन। त्यही भएर यो बेलामा जसरी बजार बढिरहेछ त्यसलाई चाहिँ मैले चाहिँ हजुरको देख्दाखेरि चाहिँ जुन पुँजी बजार सुधारको नाममा तपाईँको सर्ट सेललाई रोक्न भनेर चाहिँ जुन डिम्याटमा खातामा भएको अनि त्यसपछि प्लेजमा के अरे एउटा डिम्याट खाताबाट एउटा ब्रोकरबाट मात्र ट्रेड गर्न मिल्ने अनि त्यसपछि हजुरको प्लेजमा भएको सेयरलाई चाहिँ बेच्न नपाउने। अहिले चाहिँ मेनली चाहिँ सप्लाई साइडमा पार्टी भएर अप्ठ्यारो परिरहेछ भन्दा तपाईँको प्लेजमा भएको सेयर मैले बेच्न सक्दिनँ। मैले पहिला चाहिँ बेचेर चाहिँ हजुरको ब्याङ्कबाट रिलिज गर्न सक्थेँ भने अहिले चाहिँ हजुरको पहिला त्यसलाई चाहिँ रिलिज गराएर फ्री बनाएर मात्र चाहिँ मैले सेल गर्न पाउँछु। बाई चाहिँ जुन पनि ब्रोकरबाट गर्न मिल्ने र सेल चाहिँ तपाईँको चाहिँ जुन डिम्याट एकाउन्टमा हजुरको सेयर छ त्यसलाई म्यापिङ भएको ब्रोकरबाट मात्र चाहिँ बेच्न पाउने हुँदाखेरि लगानीकर्ताले कुन ब्रोकरबाट आफूले बेच्न पाउने एउटै मात्र ब्रोकर र एउटै मात्र डिम्याट एकाउन्ट लिङ्क भएको चाहिँ पत्ता लगाउन गाह्रो भएको, प्लस मेजर चाहिँ हाम्रो चाहिँ 60-70% चाहिँ लङ टर्म लगानीकर्ताहरूले चाहिँ हजुरको लोनमा राखेर चाहिँ हजुरको सेयर किनबेच गर्ने हजुरको जुन ट्रेन्ड थियो र अहिले लोनमा भएको सेयरलाई चाहिँ बेच्न नपाउने जुन व्यवस्था गरियो त्यो व्यवस्था कारणले चाहिँ बेच्न चाहने मान्छेले बेच्न सकेनन् र जुन जब चाहिँ हजुरको सप्लाई साइड चाहिँ तपाईँको कमजोर के अरे सप्लाई आउनु पाउँदैन त्यसपछि चाहिँ हजुरको चाहिँ बजारमा चाहिँ अस्वाभाविक रूपमा यसरी चाहिँ बजार उछाल लिने सम्भावना रहन्छ। तर यसरी चाहिँ हजुरको जुन बढोत्तरी छ त्यो चाहिँ हजुरको दिगो पनि हुँदैन र तपाईँको जसरी चाहिँ भोलि पर्सि यो कुराहरू चाहिँ सर्ट आउट भइसकेपछि जसरी बजार उक्ल्याएको थियो त्यसरी नै बजार झर्छ। र यस्तो बेलामा चाहिँ तपाईँको चाहिँ नयाँ लगानीकर्ताहरू, बजारको बारेमा चाहिँ कम ज्ञान राख्ने लगानीकर्ताहरू र चाहिँ तपाईँको चाहिँ यो बजार मार्केट बढिहाल्यो भनेर चाहिँ अर्थतन्त्रको अरू परिदृश्य नहेरिकन चाहिँ तपाईँको चाहिँ मार्केटमा चाहिँ लगानी गर्ने लगानीकर्ताहरू चाहिँ यस्तो खालको बजारमा चाहिँ हजुरको फस्न सक्ने सम्भावना व्यापक रहन्छ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। सलहको प्रकोप बढ्दै गएपछि किसान थप चिन्तित भएका छन्। तराईका जिल्लाबाट नेपाल प्रवेश गरेको सलहको प्रयोग पहाडी क्षेत्रमा पनि बढ्दै गएको छ। मकै तथा तरकारी लगायतका बालीमा सलहले ठूलो क्षति पुर्याएको छ। अर्घाखाँचीमा 3 दिनदेखि देखिएको सलहले मकै बालीमा बढी क्षति पुर्याएको किसानको भनाइ छ। उता थाल ठटाउने, आगो बालेर धुवाँ लगाउने घरेलु उपायले सलह नियन्त्रण नभएपछि प्युठानका किसान हैरान भएका छन्। रोल्पा, दाङ, पाल्पा, बागलुङ, गुल्मी, कपिलवस्तु र चितवनमा पनि सलहले ठूलो मात्रामा मकै र तरकारी नष्ट पारेको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, महामारीका बेला कानुन संशोधन गरेर स्थानीय तहका जनप्रतिनिधिको सुविधा बढाउनुलाई के भन्नुहुन्छ? ए संवेदनहीनताको नमुना, बी सुविधा भोगी प्रवृत्ति र सी समयको आवश्यकता। जनमतको अन्तिम परिणाम यस्तो छ, ए संवेदनहीनताको नमुनामा 30%, बी सुविधा भोगी प्रवृत्तिमा 49% र सी समयको आवश्यकतामा 21% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, खेलकुदमा महिला खेलाडीका समस्यालाई किन गम्भीरतापूर्वक नलिएको होला? ए परम्परागत सोच, बी सचेतनाको अभाव र सी महिलाको नेतृत्व नहुनु। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा SMS गरी आफ्नो मत
व्यक्त गर्नुहोला। नेपाली नागरिकसँग विवाह गर्ने विदेशी महिलालाई 7 वर्षपछि नागरिकता दिने प्रावधानको विरोधमा रौतहटमा प्रदर्शन भएको छ। नेपाली कांग्रेस रौतहटले विधेयकप्रति असहमति जनाउँदै आज रौतहटमा प्रदर्शन गरेको हो। गरुडा पार्क चोकबाट सुरु भएको विरोध प्रदर्शन नगरका विभिन्न स्थान परिक्रमा गर्दै विरोध सभामा परिणत भएको थियो। अब जनताको आवाज हामीले कैलालीमा सोधेका छौँ, कोरोना भाइरसको संक्रमण नियन्त्रण हुन नसक्नुमा कसको कमजोरी देख्नुहुन्छ? दोष अभिभावकको हिसाबले भयो पनि जे हिसाबले प्रदेश सरकारलाई जान्छ, प्रदेश सरकारकै कमजोरी कारणले यो भएको। कतिपय खण्डमा हामी सर्वसाधारण नागरिकहरू पनि सचेत छैनौँ कि जस्तो पनि फिल हुन्छ। चाइनाबाट लिएर आउँदाखेरि चाहिँ भिआइपी उसमा राख्ने, इन्डियाबाट लिएर आउँदाखेरि चाहिँ गोठमा राख्ने, अब अहिले पछिल्लो समय पैसा तिरेर लिएर आउने, पैसा तिर्न सक्नेवालालाई चाहिँ लिएर आउने, नलिएर आउने, त्यस्ता धेरै कुराहरू छन्। बढ्नुमा अब सरकारकै दोषी भन्छ। यो परीक्षणै चाहिँ कमी चाहिँ नै हो जस्तो लाग्छ। विशेष गरी हामी क्वारेन्टाइनमा जो गरिरहेको छौँ, कुनै पनि सरकारको, स्थानीय सरकार बाहेक कुनै पनि सरकारको त्यहाँ उपस्थित छैन। नेपाली दाजुभाइहरू फर्किरहेको अवस्था छन्, त्यसलाई चाहिँ प्रदेश सरकारले जुन हेर्नुपर्ने हो नि, उहाँहरूलाई जुन हिसाबले सुरक्षित ठाउँमा लगेर राख्नुपर्ने हो, कोरोना चेक जाँच गर्नुपर्ने हो, त्यो अवस्थामा उहाँहरूको चेक जाँच भइरहेको अवस्था छैन। अहिले आइराखेका छन् मान्छेहरू, उनको के चेक गर्नुपर्छ र उनलाई क्वारेन्टाइनको व्यवस्था कसरी मिलाउने हो, त्यो कतै पनि भइराखेको छैन। त्यसकारण यसको लागि यहाँको प्रदेश सरकारलाई जिम्मा हो भने प्रदेश सरकारले जिम्मा लिनुपर्छ, यदि स्थानीय तहले सरकारले हो भने स्थानीय तह सरकारले। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। राष्ट्रिय खेलकुद परिषदले मूलपानी क्रिकेट मैदानसँगै 3वटा अरू मैदान निर्माणको टेन्डर खुला गरेको छ। 5 थरको फिदिम रङ्गशाला, हेटौँडाको गौरीटार खेलकुद एकाडेमी र वीरगञ्ज रङ्गशाला निर्माणका लागि टेन्डर आह्वान गरिएको हो। मूलपानी क्रिकेट मैदान निर्माणका लागि 27 देखि 28 करोड बीचको टेन्डर आह्वान गरिएको छ भने 5 थरको फिदिम रङ्गशालाका लागि 17 करोड रुपियाँ बजेट राखिएको छ। यस्तै बहुवर्षीय योजनामा रहेको हेटौँडाको गौरीटार खेलकुद एकाडेमीका लागि 3 करोड र वीरगञ्ज रङ्गशालाका लागि 2 करोड रुपियाँको टेन्डर खुल्ला गरिएको छ। 15 दिने सूचनापछि खुल्ला प्रतिस्पर्धाबाट आएका मध्येबाट एउटालाई छनौट गर्ने परिषदका उपाध्यक्ष पिताम्बर तिमचिनाले बताए। विश्व खेलकुदमा महिला एथलिटको विषयमा हुने प्राय बहस बिहेपछिको करियर, गर्भावस्था र प्रसुतिपछिको अवस्थामा केन्द्रित देखिन्छन्। तर महिनावारीका कारण महिला एथलिटले बेहोरिरहेको समस्यामा भने खासै चर्चा देखिँदैन। नेपाली महिला खेलाडीले पनि महिनावारीले उत्पन्न गराउने शारीरिक र मानसिक तनाव कसरी कम गर्न सकिन्छ भन्ने परामर्श कतैबाट नपाएको गुनासो छ। 5 वर्ष अघि बेलायती टेनिस खेलाडी हिथर वाटसन अस्ट्रेलियन ओपनको पहिलो चरणबाटै बाहिरिन्। खेलपछि आफ्नो खराब प्रदर्शनको एउटा कारण महिनावारी भएको प्रतिक्रिया दिएपछि विश्व खेलकुद झसङ्ग बन्यो। यसअघिसम्म कुनै पनि खेलाडीले महिनावारीको समस्या खुलाएका थिएनन्। यस्तै अर्को वर्ष रियो ओलम्पिकमा सहभागी चिनिया पौडी खेलाडी फु वान हुईले प्रतिस्पर्धाका दौरान आफू महिनावारीको पीडाबाट गुज्रिएको बताइन्। यी दुई अभिव्यक्तिपछि महिनावारीको विषयले खेलकुद बहसमा प्रवेश पायो। यस विषयमा अध्ययन अनुसन्धान सुरु गरिए सञ्चार माध्यमको पनि ध्यान तान्यो। नेपालमा झन् यसबारे खुलेर कुरा गर्ने चलन नै छैन। कतिसम्म भने नेपाली खेलाडीले गएको 13औं दक्षिण एसियाली खेलकुदमा स्यानिटरी प्याड समेत पाएनन्। मेरो इन्टायर करियरमा मैले यति धेरै 15-16 इयर्स बास्केटबलमा बिताइसकेँ होइन। अहिलेसम्म कसैले ल है प्याड एउटा लिऊ भन्छ। इभन यो साउथ एसियन गेम्समा ल प्याड प्रोभाइड गर्ने भनेरै छैन। कतैबाट पनि यस्तो साउथ एसियन गेम्स जस्तोमा त कसैले काउन्सिलिङ एउटा गर्नु आएन। फोकस नै हामीले फोकसै गर्नु सक्दैन गेम टाइममा। अब पिरियड भइरहेको हुन्छ, कुद्दाखेरि ला कता ब्लिडिङ भइरहेछ, ब्लिडिङ भएको देखिरहेछ कि त्यसले गरेर एकदमै गेममा फोकसै गर्न सक्दैन कि मेन्टली नै इफेक्ट पर्छ। मलाई चाहिँ के लाग्छ यो टपिक चाहिँ वुमेन्सहरूको लागि एकदम प्रायोरिटीमा राख्नुपर्ने कुरा। अहिले पनि म तपाईँलाई नै भन्दैछु, सायद सबैले सुन्नु नै हुन्छ होला। वुमेन्सहरूको लागि पिरियड हुँदाखेरि प्रब्लम कति गाह्रो हुन्छ भनेको चाहिँ होल वर्ल्डलाई नै थाहा छ होइन। सो यो भनेको सबभन्दा अगाडि राख्नुपर्छ। के छ त अर्को हुन्छ नि वैकल्पिक उपायहरू, त्यो साइकल गनेर इफेक्ट नहुने गरी सार्ने अथवा त्यो अनुसार फेभरेबल बनाउने सुइटेबल टाइममा यस्तो भन्ने कुराहरू त हाम्रोमा अझै पनि छैन कि। अझै भन्नुपर्दा खुलेर अब कोचहरू कोही हुनुहुन्छ खुलेर भन्नुहुन्छ, बुझाउने
बुझाउनुहुन्छ तर पनि अझै पनि बुझाउनु पर्ने कुराहरू धेरै छ र कोचहरूले पनि आफ्नो वुमेन एथलेटहरूलाई चाहिँ मेन्सुरेसन टाइममा तिमीहरूलाई चाहिँ के हुँदैन नडराउ भन्ने त्यस्तो भ्यालिड रिजन र त्यो पनि भन्न सक्नु भएको छैन। त्यही भएर यो कुरामा चाहिँ सबै कुराले त्यो लजाउनेदेखि लिएर नलजाउने इफेक्ट पर्छ कि पर्दैन त्यसको कन्सिक्वेन्सेस के हुन्छ के गर्दा सबै कुराहरूमा चाहिँ ध्यान दिएर चाहिँ खुलेर कुरा गर्नुपर्छ। सागमा नेपालबाट सहभागी कुल 596 मध्ये 284 महिला खेलाडी थिए। एक अध्ययनका अनुसार महिनावारीका बेला 75% नकारात्मक असरको सामना गर्छन्। सम्हालिन सकिएन भने प्रदर्शनमा त नराम्रो असर गर्छ नै, यो अवस्थामा चोटपटक वा अरू शारीरिक क्षति हुने सम्भावना पनि धेरै रहन्छ। भोलि म्याच छ आज जस्तो चाहिँ उनीहरूलाई त्यस्तो खाले समस्या आइदियो भने त टोटल्ली त्यो अगाडिको चाहिँ उनीहरूमा जुन खालको इनर्जी थियो जुन खालको उनीहरूको चाहिँ स्टामिना हुन्छ त्यसले त अलिकति घटाउँछ होइन। त्यसले गर्दा स्ट्रेन्थमै चाहिँ उनीहरू चाहिँ माइनस हुन्छन् होइन। त्यसले गर्दाखेरि चाहिँ हामीले डाटा चाहिँ राख्नुपर्छ। मेन चाहिँ डाटा रहेछ। मैले पनि काम गर्दै गर्दा सिकेको होइन। किनभने प्रत्येक मेरो आफ्नो प्लेयरको चाहिँ यो अब तपाईँको चाहिँ असाढको चाहिँ 16 गते मेरो म्याच चाहिँ 20 गते छ 16 गते उसको ऊ छ भने या त मैले उसलाई 12 गते अगाडि नै चाहिँ मैले चाहिँ उसलाई चाहिँ त्यो पिरियड गराउने एउटा वातावरण सिर्जना गर्नु पर्यो होइन, या त म्याच पछाडि गराउने भने त्यो डाटा भयो भने चाहिँ सजिलो हुन्छ। त्यसै कसैको ब्लिडिङ धेरै हुन्छ कसैको कम हुन्छ। जसको ब्लिडिङ धेरै हुन्छ त्यसलाई विकनेस धेरै फिल हुन्छ, त्यतिखेर डिहाइड्रेसन धेरै हुन्छ, विकनेस पनि फिल हुन्छ। त्यो टाइममा चाहिँ अब जस्तो खेलाडीहरू हार्ड ट्रेनिङ भनौँ या कम्पिटिसन गर्दाखेरि अलिकति केही न केही रूपमा चाहिँ इफेक्ट चाहिँ रहन्छ होइन। अब इन्जुरीको केसमा चाहिँ अब हुने चान्स पनि हुन्छ। सपोज त्यो डिपेन्ड केमा हुन्छ भन्दा कतिसम्म ब्लिडिङ हुन्छ त, कति हेभी ब्लिडिङ हुन्छ त्यसमा भर पर्छ। महिनावारी भएको समयमा खेल्न हुन्छ कि हुँदैन अझै विज्ञानले प्रष्ट जवाफ दिएको छैन। तर खेलकुदमा यसको असर देखिएकाले सावधानीतर्फ सतर्क गराएको छ। यति गम्भीर विषयमा नेपाली खेलकुदले झनै नजरअन्दाज गरिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र सञ्जय लुइटेलका साथ सबिना कार्की, काठमाडौँ। कान्तिपुर खेलकुद समाचारलाई यति नै। धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिले लगाइसक्यौँ। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी भाषामा आउनेछ र राति 11 बजे नेपाली भाषामा आउनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।